अहिलेको धन्देलो रामेछापलाई ऊ तिनम तोरम्ब गाउँपालिकालाई कारलाई ऊ त्यो थुम्का टोकरपुर अब योभन्दा माथि चाहिँ यता मानपुर यो मानपुर त्यो माथि चाहिँ अलमपुर यो सिस्नेरी है ऊ त्यो सिस्नेरी होइन कुरो सिस्नेरी मुमा मुदल माले खाइ धान्ने जातरी सुरङ तल रङ मान्नु भयो मन भरो बाकर स्याप छु लो सिस्नेरी हो
सिस्न्यारी डाँडामा सबैजनाले हेर्दै हुनुहुन्छ ल लोछारको शुभकामना छ हामी लोछार कहाँ आइपुग्यो हामी रजनडाँडा गाउँपालिकाबाट बिदा बिदा भएर मन पर्छ गाउँपालिका तर्फ चाहिँ हामी सिस्नेरी यो सिस्नेरी भन्ने ठाउँ हो माथिको माथिको डाँडा नि ऊ पारेको छ हौ यता सिस्नेरी यता आलमपुर यता सिस्नेरी भयो सिक्यो खै ल दिउँ त एउटा कसलाई यताकै दाजुलामा यताकै रजनटार बजार चोयो रजनटार हो बस्ती छ यो बाक्लो बस्ती